यो भिडियोमा तपाईँलाई चाहिँ म युट्युबमा चाहिँ सर्ट भिडियो कसरी चाहिँ अपलोड गरेर तपाईँलाई चाहिँ सिकाउन गइरहेको छु। यसरी तपाईँले चाहिँ युट्युबमा चाहिँ सर्ट भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ भाइरल हुने चान्स हुन्छ र तपाईँको चाहिँ सब्सक्राइबर र भ्यूहरू चाहिँ बढ्ने चान्स हुन्छ र तपाईँले चाहिँ च्यानल मोनेटाइज गरेर तपाईँ चाहिँ लाखौँ रुपियाँ तपाईँले चाहिँ महिनाको कमाउन सक्नुहुनेछ। त्यसैले साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसित एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ युट्युब एप्स चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्लस भन्ने आइकन, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भिडियोज सर्ट र पोस्ट भन्ने अप्सन, चाहिँ भिडियो लेखेको अप्सनमा क्लिक गर्नुपर्नेछ। यदि तपाईँले सर्टबाट अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ भाइरल हुँदैन। यदि तपाईँले चाहिँ भिडियो भन्ने अप्सनबाट तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ भाइरल हुने चान्स हुन्छ। त्यसैले मैले भिडियोमा चाहिँ सिलेक्ट गरेँ। त्यसपछि तपाईँले चाहिँ कुन सर्ट भिडियो चाहिँ अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ यहाँबाट सिलेक्ट गर्नुहोला। र तपाईँले चाहिँ म देखाउन गइरहेको छु, जस्तै मैले चाहिँ यो भिडियो चाहिँ सर्ट भिडियोमा चाहिँ अपलोड गर्नु गइरहेको छु। हेलो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ मैले चाहिँ अलरेडी बनाएर राखेको छु। यो भिडियो तपाईँले चाहिँ म सर्ट भिडियोमा चाहिँ अपलोड गरेर देखाउन गइरहेको छु। यसरी तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो चाहिँ भाइरल हुन्छ र सब्सक्राइबर र भ्युअर चाहिँ इन्क्रिज हुने चान्स धेरै नै हुनेछ र तपाईँले छिट्टै तपाईँले चाहिँ मोनिटाइज गराउन सक्नुहुनेछ। त्यसैले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईँ चाहिँ यहाँ फेरि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट इन्टरफेस। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँले आफ्नो युट्युब भिडियोको चाहिँ यसको चाहिँ टाइटल लेख्नुहोला। मैले चाहिँ टाइटल लेख्ने गरेको छु। त्यसपछि ह्याज ट्याग लगाउनुहोला युट्युब सर्ट। त्यसपछि सर्ट्स, त्यसपछि भाइरल सर्ट्स। यति टाइप गरिसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिजिबिलिटी लेखेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ अपलोड गर्दाखेरि चाहिँ अनलिस्टेडमा चाहिँ जुनसुकै तपाईँले भिडियो अपलोड गर्नु चाहनुहुन्छ भने तपाईँले चाहिँ अनलिस्टेडमा राखेर तपाईँले चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि पछाडि जानुहोला। पछाडि गइसकेपछि तपाईँ चाहिँ अडियन्समा गएर तपाईँले चाहिँ यहाँ चाहिँ नो इट्स नट मेड फर किडमा चाहिँ टिक लगाउनुहोला। टिक लगाइसकेपछि ब्याक गर्नुहोला। ब्याक गइसकेपछि तपाईँले चाहिँ यहाँ केही पनि नगर्नुहोला। त्यसपछि अपलोड सर्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोला। क्लिक गरिसकेपछि तपाईँलाई म देखाउन गइरहेको छु भिडियोमा गएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ अपलोड हुँदैछ र अपलोड भइसकेपछि तपाईँले चाहिँ योमा चाहिँ केही सेटिङहरू गर्नुपर्छ। यति गरिसकेपछि तपाईँको चाहिँ भिडियो भाइरल हुन्छ। साथीहरू यो म एकछिन वेट गर्नुहोला, वेट अपलोड हुन दिनु। त्यसपछि तपाईँले चाहिँ म कसरी चाहिँ सेटिङहरू मिलाउने तपाईँले म देखाउन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ ह्याज स्टार्टेड, प्रोसेसिङ भइरहेछ, केही टाइम लाग्छ प्रोसेसिङ हुनमा। त्यसपछि तपाईँले चाहिँ म देखाउन जान्छु के कस्तो सेटिङ गर्नुपर्छ भनेर। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ अपलोड भइरहेछ, रेडी टु वाच भनेछ। त्यसपछि तपाईँ चाहिँ यसलाई चाहिँ क्लोज गरिदिनुहोला। त्यसपछि तपाईँले चाहिँ वाइटी स्टुडियो छ त्यो क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यो भिड कन्टेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँ सर्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ
यो भिडियो चाहिँ अपलोड भइसकेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ यहाँ पेन्सिल आइकन जस्तो छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यो टाइटल लेख्नुभएको छ त्यो टाइटललाई चाहिँ सिलेक्ट गर्नुहोला, सिलेक्ट अलमा क्लिक गर्नुहोला, सिलेक्ट गरेपछि कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले चाहिँ एड डिस्क्रिप्सनमा क्लिक गर्नुहोला, यहाँ चाहिँ तपाईँले चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईँले चाहिँ यो डिस्क्रिप्सनमा चाहिँ यहाँ चाहिँ तपाईँले यसलाई रिमुभ गरिदिनु होला। यसमा चेन्ज गरेर तपाईँ लेख्नु होला। त्यसपछि तल जानुले यहाँ चाहिँ ह्यासट्याग लगाउनु होला, यहाँ युट्युब सर्ट, त्यसपछि सर्ट्स, त्यसपछि भिडियोसँग रिलेटेड एउटा ट्याग हाल्नु होला, मैले चाहिँ फेसबुक यति टाइप गरिसकेपछि ब्याक जानु होला। त्यसपछि तपाईँ चाहिँ यहाँ के पनि नगर्नु होला, यहाँ एड टु प्लेलिस्ट भनेको छ, यसमा तपाईँले चाहिँ आफ्नो प्लेलिस्ट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ के पनि गरेन, तपाईँले कुनै प्लेलिस्ट बनाउनु भएको छ भने तपाईँले चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि मेन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्याग सर्ट्स रिमिक्सिङ क्याटेगोरीमा चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ मेन खेल रहेको छ, तपाईँले चाहिँ यहाँबाट तपाईँले चाहिँ भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ तपाईँले टाइटल लेख्नुभएको छ त्यो टाइटल चाहिँ यहाँ टाइप गर्नु होला, हाउ टु अपलोड भिडियो अन फेसबुक। त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ लेख्नु होला युट्युब सर्ट्स, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि सर्ट्स, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि फेसबुक, त्यसपछि तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलको नाम चाहिँ टाइप गर्नु होला। त्यसपछि तपाईँले चाहिँ कम्तीमा 5-7 तपाईँले चाहिँ ट्यागहरू लगाउनु होला। म चाहिँ त्यसपछि भिडियोज लगाउनु होला, त्यसपछि युट्युब भिडियोज, त्यसपछि भाइरल, त्यसपछि भाइरल सर्ट्स। यति टाइप गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्याटेगोरी लेखेको छ, यसमा क्लिक गरेर तपाईँको चाहिँ भिडियो कुन क्याटेगोरीमा छ त्यो क्याटेगोरी चाहिँ यहाँ सिलेक्ट गर्नु। मेरो चाहिँ साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी छ, मैले साइन्स एन्ड टेक्नोलोजी सिलेक्ट गरेछु। सिलेक्ट गरिसकेपछि यो कमेन्ट्स लाई अन गर्नु होला, अन गरेपछि यता तपाईँले चाहिँ के पनि नगर्नु होला। त्यसपछि यताबाट ब्याग जानु होला। ब्याग गइसकेपछि तपाईँले चाहिँ
तपाईले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ शेड्युल शेड्युल गर्नु होला कम्तीमा चाहिँ 5-10 मिनेटमा चाहिँ अपलोड हुने गरी तपाईले शेड्युल गर्नु होला कम्तीमा तपाईले चाहिँ 5-7 मिनेट चाहिँ सम्ममा चाहिँ अपलोड भइसक्नु पर्ने त्यस्तो चाहिँ शेड्युल होला मैले चाहिँ आज शेड्युल गर्न गएरा छु आज 4 तारिख छ 4 क्लिक गरे त्यसपछि अहिले चाहिँ 6:25 मिनेट भछ मैले चाहिए यहाँ 6 सेकेन्ड पीएम अनि 35 मा मैले क्लिक गरे त्यसपछि ओके गर्दिनु होला ओके गरिदिएपछि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभ भन्ने अप्सन यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ भिडियो चाहिँ तपाई चाहिँ जति शेड्युल गर्नुभएको छ त्यति मिनेटमा तपाईको चाहिँ भिडियो चाहिँ पब्लिस भइहाल्छ र तपाईको भिडियो चाहिँ भाइरल हुने चान्स हुन्छ यसरी तपाईले चाहिँ भिडियोहरु अपलोड गर्नुहुन्छ भने तपाईको भिडियो चाहिँ भाइरल हुन्छ र तपाईले चाहिँ छिटो तपाईको चाहिँ च्यानल चाहिँ मोनेटाइज हुने चान्स हुन्छ तपाईले चाहिँ महिनाको लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ साथीहरु यो भिडियो कस्तो लाग्यो राम्रो छ लाइक कमेन्ट र च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला किनभने यस्तै नयाँ भिडियो ल्याएर छु त्यसैले साथीहरु च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला साथीहरु आजको भिडियो चाहिँ इन गर्दै अर्को भिडियो लिएर आउने नै छु बाई